ओके, सबैले मेरो आवाज सुनिरहेछ? कमेन्टमा लेखौँ त। ओके, सबैलाई गुड इभिनिङ। हवस्, सुरु गरौँ है। ल हेर, आज हामी के पढ्नेवाला छौँ। यहाँबाट पढ्नेवाला छौँ डट प्रोडक्टबाट। डट प्रोडक्टको स्पेशल केसेसहरू, त्यसपछि यो क्वेसन गर्नेवाला छौँ। के सकिसक्यो लेख्दैछ के? यो हामीले पढिसक्यो हो, आज क्रस हो हाम्रो। ओके, हिजो डट प्रोडक्टमा कहाँसम्म पढेका थियौँ हामीले? ओके, 7K सम्म सल्भ गरेको हो। त्यसो भए क्रस प्रोडक्ट हो। ल, त्यसो भए यहाँसम्म हामीले पढ्यौँ है क्रस प्रोडक्टको। जस्तै दुईटा भेक्टर छ, एउटा ए भेक्टर छ, ओके, यो ए भेक्टर छ, अर्को बी भेक्टर छ। यो दुईटाको बीचको एंगल थीटा छ। ए क्रस बी को फर्मुला हुन्छ एबी sin थीटा, ठीक। र यो n क्याप भनेको युनिट भेक्टर हो, यसको डाइरेक्सन। ए क्रस बी बाट आउने रिजल्ट जुन छ त्यसमा डाइरेक्सन छ, देयरफोर इट इज कॉल्ड भेक्टर प्रोडक्ट। ओके, यहाँसम्म भएको हो हिजो? कमेन्टमा लेख त। ओके, अब एकदमै केयरफुल हुने है। क्रस प्रोडक्टको म डाइरेक्सन सिकाउँदैछु। के भएको छैन भन्दैछ फेरि? क्रस प्रोडक्ट स्टार्टै भएको छैन भन्छ। ल यही त, यति साह्रो न। ल, ए भेक्टर र बी भेक्टर, यो दुईटा क्रस प्रोडक्ट निकाल्यो भने यसको फर्मुला के भयो? एबी sin थीटा। अनि त्यसपछि n क्याप लेख्ने। n क्याप भनेको युनिट भेक्टर हो, युनिट भेक्टरले डाइरेक्सन देखाउँछ। दुईटा भेक्टर क्रस प्रोडक्ट निकाल्दाखेरि जुन रिजल्ट आयो त्यसमा डाइरेक्सन छ, त्यसैले यसलाई हामी के भन्छौँ? भेक्टर प्रोडक्ट भनेर भन्छौँ। यति त भन्नु। ल, अब अगाडि बढौँ म। ओके, ल अब हेर, अब क्रस प्रोडक्ट पढ्दाखेरि मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्? हेर, हामीले यो पढ्यौं ए क्रस बी। हेर, ए भेक्टर क्रस बी भेक्टर को फर्मुला हुन्छ एबी sin थीटा। र सँगै सँगै हामीले n क्याप लेख्यौं। n क्याप भनेको युनिट भेक्टर हो, को मतलब ए क्रस बी त भेक्टर क्वान्टिटी हो। ए क्रस बी यदि भेक्टर क्वान्टिटी हो भने यिनीहरूको डाइरेक्सन कता होला? त माथिको फिगरमा हेर, माथिको फिगरमा यहाँनिर ए को डाइरेक्सन यतातिर छ, बी को डाइरेक्सन यता फर्किया छ। तर यो ए क्रस बी को डाइरेक्सन कता हुन्छ? ए क्रस बी को डाइरेक्सन कता हुन्छ? मलाई त्यो निकाल्नु छ। त माय डियर स्टुडेन्ट, अब म यसको ट्रिक सिकाउँदै छु। ए क्रस बी को डाइरेक्सन कसरी निकाल्ने त हेर, ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने यो ए भेक्टरलाई टेल को अबाउट बी तिर रोटेट गर्ने। हेर, जस्तै यो ए भेक्टर छ नि, यो ए भेक्टर छ, त ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने ए भेक्टरलाई यो टेल को अबाउट बी तिर यसरी रोटेट गर्ने के? यसरी। हेर त, मैले रोटेट गरेको देखाइरहेको छु यसरी। हेर त, यहाँ थियो, त यसलाई ए भेक्टरलाई यसरी रोटेट गरिदिने, बी भेक्टर तिर यसरी रोटेट गर्ने। ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने एलाई रोटेट गर्ने, कतातिर रोटेट गर्ने? बी तिर। यहाँबाट एलाई उठाउने अनि बी तिर यसरी रोटेट गर्ने, यसरी रोटेट गर्ने है। यहाँबाट ए भेक्टरलाई टेलको एउटा यसरी रोटेट गर्दै बी तिर लैजाने। त्यसरी रोटेट गर्दा बी तिर लैजाँदाखेरि हाम्रो रोटेसनको अर्डर के छ त्यो इम्पोर्टेन्ट कुरो ध्यान दिने। हाम्रो रोटेसनको अर्डर यस्तो भएन। हेर त, मैले रोटेट गर्दाखेरि त यताबाट यता लगेको थियो नि। त यो जुन रोटेसनको अर्डर छ
यो रोटेसनको अर्डरमा राइट ह्यान्डको फिङ्गरलाई कर्ल, ओके एन्टी क्लकवाइज छ, भेरी गुड। एकजनाले लेख्दैछ एन्टी क्लकवाइज छ भनेर लेख्दैछ। त एन्टी क्लकवाइज अर्डरमा राइट ह्यान्डको फिङ्गरलाई थम्ब बाहेक सबै फिङ्गरलाई कर्ल गर्ने। अब यहाँ फिगर त कोर्नले त्यति पारङ्गत म पनि छैन, त्यही पनि म प्रयास गर्छु फिगर कोर्ने कि यस्तो टाइपको होला। हेर त के यस्तो टाइपको होला है। त यो रोटेसनको अर्डरमा यो राइट ह्यान्डको यो सबै फिङ्गरलाई कर्ल गर्ने। अनि थम्ब कता पोइन्ट गर्दैछ, थम्बले चाहिँ के गर्छ, ए क्रस बी को डाइरेक्सन दिन्छ। यो थम्बले के दिन्छ, लाइकको सिम्बल, लाइकको सिम्बल त हो, तर हेर न यो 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 फिङ्गरहरूलाई हेर न, यसलाई मैले कर्ल गरेको छु के, यसलाई कर्ल गरेको छु हो। त यो जुन कर्ल भएको देखिराखेको छ नि, यो अब राइट ह्यान्डको थम्बलाई अब स्क्रिन तिमीहरूले आफ्नो मोबाइल ल्यापटप, अब ल्यापटपको स्क्रिन त अलि भर्टिकल होला या ट्याब छ भने यसलाई होरिजेन्टल राख। जुन स्क्रिनमा तिमीहरू पढ्दैछौ त्यो स्क्रिनमा होरिजेन्टल पार त, त्यो स्क्रिनलाई होरिजेन्टल पार एकछिनको लागि। अनि होरिजेन्टल पारिसकेपछि यो जुन कर्ल फिङ्गर छ त्यो कर्ल फिङ्गरलाई योसित म्याच गर, यसमा सेट गर कर्ल फिङ्गरलाई। अनि त्यसपछि थम्बलाई हेर, तिम्रो राइट ह्यान्डको थम्बले कता पोइन्ट गर्दैछ। तर तिम्रो राइट ह्यान्डको थम्ब जुन छ नि स्क्रिनसित परपेन्डिकुलर डाइरेक्सनमा पोइन्ट गर्यो होला। तिम्रो राइट ह्यान्डको हो आफूतिर, भेरी गुड, आफूतिर पोइन्ट गर्यो है। यसरी कर्ल गर, राइट ह्यान्डको यो सबै फिङ्गरलाई कर्ल गर। अनि थम्बलाई हेर त, तिम्रो आँखातिर पोइन्ट गर्यो होला थम्बले। त आँखातिर पोइन्ट गर्यो, देन द्याट विल बी द डाइरेक्सन अफ ए क्रस बी, द्याट विल बी द डाइरेक्सन अफ ए क्रस बी। यति बुझ्यो भन त, यति बुझिबक्सेको हो। ओके, अब म 3D फिगरहरू कोर्छु है। यो 2D फिगरले धेरैजनाले नबुझ्न पनि सक्छ, म 3D फिगर कोर्छु। अब 3D फिगर कोरेर देखाउँछु, त्यसमा अझ तिमीहरूको कन्सेप्ट बुझ्छ। ल अब म 3D फिगरमा जाँदैछु। ओके, 3D फिगर नै कोरेर हेरौँ। हेर 3D फिगरमा त केही प्रब्लम छैन, बुझेन भने केही प्रब्लम छैन। म 3D फिगर कोर्दैछु, एउटा होरिजेन्टल सर्फेस नै स्केच गरेर देखाउँछु यहाँ। ओके, यस्तो टाइपको यस्तो भयो। मैले एउटा होरिजेन्टल प्लेन कोरेको हो यो, हैन त, एउटा होरिजेन्टल प्लेन भयो। ल अब म यो प्लेन सर्फेस, एउटा होरिजेन्टल प्लेन सर्फेस छ, यसमा म ए भेक्टर र बी भेक्टर कोर्छु है। ओके, त ए भेक्टर यसरी भयो। ल पहिला म यसलाई एनिमेसनको युज गरौँ। ल यो भयो ए भेक्टर, यसरी मैले ए भेक्टर देखाएँ, र बी भेक्टर यसरी देखाएँ मैले, यो बी भेक्टर। अब हेर त, ए भेक्टर र बी भेक्टर भनेको यो होरिजेन्टल प्लेनमा पर्दैछ माइ डियर स्टुडेन्ट। हेर, ए भेक्टर र बी भेक्टर जुन छ यो चाहिँ यो होरिजेन्टल प्लेनमा पर्नु भयो, यो होरिजेन्टल प्लेनमा पर्यो। हेर, यो भनेको ए भेक्टर हो, ठीक, र यो भनेको बी भेक्टर हो। अब सरी, दिस इज बी भेक्टर, यो भनेको बी भेक्टर हो। अब यहाँनिर मलाई ए क्रस बी को डाइरेक्सन निकाल्नु छ। ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने यो पार्टिकुलर प्लेनमा म ए लाई बी तिर रोटेट गर्छु। हेर त, ए लाई म बी तिर रोटेट गरे भने यो कस्तो टाइपको रोटेसन होला। यो ए भेक्टर छ, ए लाई मैले रोटेट गर्दै गर्दै यो बी तिर लैजान्छु यसरी है। त यो अर्डरमा म कर्ल गरौँ पहिला, यस्तो टाइपको कर्ल होला, ठीक। अब अहिलेको जुन राइट ह्यान्ड वाला रुल थियो त्यो सबै फिङ्गरलाई कर्ल गर, त्यसमा सबै फिङ्गरलाई कर्ल गर, यो अर्डरमा कर्ल गर्ने। मैले जुन अस्ति अघि जुन मैले देखाएको थिएँ त्यो अनुसार के यस्तो टाइपको होला, यस्तो कर्ल फिङ्गरहरू यस्तो कर्ल गर्नु पर्यो है। अनि थम्बलाई यसरी झिक, यसरी हेर त के यस्तो टाइपको आइरहेछ, हेर त। ओके, अब कर्ल गर, अनि थम्बले सिधा माथि पोइन्ट गर्छ। त थम्बले सिधा ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने यसलाई रोटेट गर्ने, ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने यसलाई रोटेट गर्ने। त अब हेर त, थम्बले सिधा भर्टिकली अपवर्ड पोइन्ट गरेको होला, यो प्लेनसित परपेन्डिकुलर भर्टिकली अपवर्ड। त प्लेनसित परपेन्डिकुलर भर्टिकली अपवर्ड छ भने यसरी जान्छ। हेर,
यसरी गएको होला है। त यो जुन होरिजेन्टल प्लेन छ, होरिजेन्टल प्लेनसित परपेन्डिकुलर सिधा माथि गइदिन्छ, देन दिस इज ए क्रस बी, दिस इज द डाइरेक्सन अफ ए भेक्टर क्रस बी भेक्टर। त यो जुन चार पाटे मैले प्लेन देखाएँ, यो प्लेन सर्फेससित नै परपेन्डिकुलर सिधा, यदि यो कोठाको फ्लोर हो भने फ्लोरसित परपेन्डिकुलर सिधा माथि गइराखेको छ। ओके, यस, ए एन्ड बी आर कोप्लेनर, ए र बी एउटा प्लेनमा छ र त्यो प्लेनसित परपेन्डिकुलर सिधा माथि गइदियो एक क्रस बी। हेर त, ठीक, यति बुझेको? अरू पनि एक्जाम्पल भन्दैछ। ल हेर, अब तिमीलाई यदि बी क्रस ए को डाइरेक्सन निकाल्नु छ, हेर बी क्रस ए को डाइरेक्सन निकाल्नु छ भने बी लाई यतिर रोटेट गर्नुपर्छ। माइ डियर स्टुडेन्ट, बी क्रस ए को डाइरेक्सन निकाल्नु छ भने बी लाई यतिर रोटेट गर्ने। जस्तै यो बी भेक्टर छ, त बी लाई रोटेट गरेर यतिर ल्याउनु पर्छ के। बी क्रस ए को डाइरेक्सन निकाल्नु छ भने यो बी भेक्टरलाई रोटेट गरेर कता ल्याउनु पर्छ, यतिर। ए क्रस बी को डाइरेक्सन निकाल्नु छ भने ए लाई बी तिर रोटेट गरिदिने, बी क्रस ए को डाइरेक्सन निकाल्नु छ भने बी लाई यतिर रोटेट गर्नुपर्छ। त अब रोटेसनको अर्डर अघिको ठिक उल्टो आयो, यस्तो आयो। अब उल्टो आयो भने अब यो हातलाई नै पल्टाउनु पर्यो, फर्काउनु पर्यो। फेरि यस्तो होइन कि अब लेफ्ट ह्यान्डले गर्न थाल्ने होइन, फेरि अब अघि राइट ह्यान्डले गर्न सजिलो थियो, अब लेफ्ट ह्यान्ड घुमाइदिने होइन। दिस इज राइट ह्यान्डेड रुल, नट लेफ्ट ह्यान्डेड रुल। जो लेफ्टी छ लेफ्ट ह्यान्ड घुमाउन थाल्ने होइन फेरि। त यो हातलाई नै पल्टाउनु पर्यो, यो थम ठ्याक्क तल आइदिन्छ है। हातलाई अघि जस्तै कर्ल गर अनि ठ्याक्क उल्टाइदेऊ, थम तल पर्ने गरी उल्टाइदेऊ त, अनि तिम्रो फिङ्गरको कर्लिङ जुन होला नि त्यो कर्लिङ यो अर्डरमा आइदिन्छ है। त यो अर्डरमा आयो भने तिम्रो थम्बले सिधा तलतिर पोइन्ट गरिदिन्छ, भर्टिकली डाउनवर्ड डाइरेक्सनमा यसरी पोइन्ट गर्यो होला, थम सिधा तल पोइन्ट गर्यो होला। यहाँबाट पेनेट्रेट गरेर सिधा ग्राउन्डतिर तल गइदिन्छ, यसरी यसरी ग्राउन्डतिर यो तल गइदिन्छ, यसरी यसरी गयो। हेर त, यसरी तल गइदियो है। त तल गइदियो भने दिस विल बी द डाइरेक्सन अफ बी क्रस ए, दिस विल बी द डाइरेक्सन अफ बी क्रस ए। त बी क्रस ए यो प्लेनसित परपेन्डिकुलर डाउन छ, त ए क्रस बी यो प्लेनसित परपेन्डिकुलर अप छ। यति क्लियर? कन्सेप्ट क्लियर भयो भन त? भन्दैछ सर हजुरको हात देखाएर गरिदिनु न, यसमा भिडियोमा ओपन थोरै गर्छु, से हो भिडियोबाट गर्छु नि। ओके, ल गुड, बुझेछ। तब हेर कन्क्लुजनतिर, ए क्रस बी को डाइरेक्सन भर्टिकली अप आयो यो फिगरमा भने बी क्रस ए को डाइरेक्सन तल आयो। त ए क्रस बी र बी क्रस ए को भ्यालु एउटै हुन्छ, म्याग्निट्युड दुईटैको सेम हुन्छ। जस्तै ए क्रस बी को म्याग्निट्युड कति हुन्छ हेर त, ए क्रस बी को म्याग्निट्युड यदि एबी साइन थीटा हो भने बी क्रस ए को पनि म्याग्निट्युड त्यही हुन्छ, बी क्रस ए यो मोड हो है, यो बी क्रस ए को पनि म्याग्निट्युड एबी साइन बी ए साइन थीटा भन्नुको मतलब एबी साइन थीटा त हो नि, म्याग्निट्युड दुईटाको सेम हुन्छ, बराबर हुन्छ, ए क्रस बी र बी क्रस ए। तर के डाइरेक्सन सेम छ भन त? के डाइरेक्सन सेम छ? छैन, डाइरेक्सन सेम छैन। त डाइरेक्सन सेम नभएको कारणले गर्दा ए भेक्टर क्रस बी भेक्टर इज नेभर इक्वल्स टु बी भेक्टर क्रस ए भेक्टर है। यिनीहरूको लम्बाइ सेम हुन्छ, ए क्रस बी लाई तिमीले जति लेन्थ रिप्रेजेन्ट गर्छ बी क्रस ए लाई पनि त्यही लेन्थ भएको भेक्टरले रिप्रेजेन्ट गर्नुपर्छ, तर ठिक अपोजिट डाइरेक्सनमा है। त ए क्रस बी र बी क्रस ए को बीचको एंगल 180 डिग्री हुन्छ। ए क्रस बी र बी क्रस ए को बीचको जुन एंगल हुन्छ नि, यो दुईटाको बीचको थीटा एंगल कति हुन्छ? 180 डिग्री हुन्छ। यो ए क्रस बी र बी क्रस ए को बीचको एंगल कति हुन्छ? 180 डिग्री हुन्छ है। अब यदि इक्वल नै लेख्नु छ भने बीचमा माइनसको सिम्बल राख्दियौ, ए क्रस बी इज इक्वल्स टु बी क्रस ए लेख्नु छ भने माइनस लेख्दियौ। माइनसले के इन्डिकेट गर्छ? अपोजिट डाइरेक्सन। माइनसले के इन्डिकेट गरिदिन्छ? अपोजिट डाइरेक्सन इन्डिकेट गर्छ। तर म्याग्निट्युड फर्ममा इक्वल छन् यिनीहरू। त म्याग्निट्युड फर्ममा इक्वल छन् भने ए क्रस बी को मोड इज इक्वल्स टु बी क्रस ए को मोड हामी भन्न सक्छौं। यति क्लियर छ? हेर त यति रिजल्टहरु, ए क्रस बी एबी साइन थीटा त बी क्रस ए पनि एबी साइन थीटा, तर ए क्रस बी र बी क्रस ए को बीचको एंगल 180 डिग्री। Therefore, A cross B is not equals to B cross A. Equals लेख्नु छ भने बीचमा माइनस को सिम्बल दिनुपर्छ, यसले अपोजिट डाइरेक्सन देखाउँछ। A cross B को म्याग्निट्युड इक्वल्स टु B cross A को म्याग्निट्युड।
यति क्लियर माय डियर स्टुडेन्टहरु? यति भन त, यति ठीक छ? छिटो ल। अब ए क्रस बी कोसित परपेन्डिकुलर छ, मलाई त्यो एकचोटि हेर्नु छ। ए क्रस बी कोसित परपेन्डिकुलर छ। पहिला यो अनेसेसरी स्केचेसहरुलाई म हटाइदिन्छु। ओके ल। ए क्रस बी कोसित परपेन्डिकुलर छ, मलाई अब त्यो हेर्नु छ। ल तब ए क्रस बी यो प्लेनसित परपेन्डिकुलर छ भने ए क्रस बी यो ए भेक्टरसित पनि परपेन्डिकुलर छ। हेर त, ए भेक्टरसित परपेन्डिकुलर छ भने यो बी भेक्टरसित पनि परपेन्डिकुलर छ। थिंक केयरफुली। ए क्रस बी ए सित परपेन्डिकुलर छ भने बी सित पनि परपेन्डिकुलर छ कि छैन भन। हेर न, यो जुन प्लेन छ यो प्लेन सर्फेस सित परपेन्डिकुलर भयो भने त प्लेनमा भएको सबै लाइन सित 90 डिग्री भइदियो नि। ए क्रस बी इज परपेन्डिकुलर विथ ए एज वेल एज बी, यो लेख्न सकिन्छ। हेर त, हो गुड। त यो कन्क्लुजन म पहिला सारेर लेख्छु यहाँनिर है। त फर्स्ट कन्क्लुजन आयो, ए भेक्टर क्रस बी भेक्टर is perpendicular with A vector as well as perpendicular with B vector. B सँग कसरी छ भनेर भन्दैछ हैन न। यो प्लेन सर्फेस थियो है, त B भेक्टर यसरी छ। यो सिधा 90 डिग्रीमा सिधा माथि गइरहेको छ कि, त यो 90 भएन यता, ए भेक्टर यता सिधा छ, त यो सिधा पनि 90 डिग्रीमा छ। यो यति क्लियर भन, कमेन्टमा लेख। अब ए प्लस बी सित पनि परपेन्डिकुलर हुन्छ। ए प्लस बी सित पनि परपेन्डिकुलर हुन्छ। कसरी? त ए प्लस बी त यही प्लेनमा पर्छ नि। जस्तै मैले यहाँ प्याराग्राम कम्प्लिट गर्छु र प्यारेलल साइड्सहरु स्केच गरेर मैले यहाँ यसरी प्याराग्राम कम्प्लिट गर्दिए भने यो डायगोनल भनेको ए प्लस बी हैन। थिंक केयरफुली। यो डायगोनल भनेको दिस इज ए प्लस बी। ए प्लस बी वाला डायगोनल पनि त यसै प्लेनमा छ, त ए प्लस बी सित पनि 90 डिग्रीमा छ। ए प्लस बी सित पनि 90 डिग्रीमा छ। क्लियर भयो भन त? ए भेक्टर बी भेक्टर ए प्लस बी भेक्टर यो सबै कोप्लेनर छ र प्लेनैसित परपेन्डिकुलर माथि जानुको मतलब ए प्लस बी सित पनि परपेन्डिकुलर छ। एन्ड थिंक केयरफुली, ए माइनस बी सित पनि परपेन्डिकुलर हुन्छ। ए माइनस बी सित पनि यो के हुन्छ? परपेन्डिकुलर। किन? त ए माइनस बी को लागि त ए बाट बी सब्ट्र्याक्ट गर्नु छ भने म बी लाई रिभर्स गर्छु। हेर त, बी लाई मैले यतातिर रिभर्स गर्दिए ल, बी लाई मैले रिभर्स गर्दिए, त बी लाई रिभर्स गर्दिए भने दिस विल बी माइनस बी। र ए माइनस बी को डाइरेक्सन हामीले निकाल्दाखेरि यो स्पेशल रुल युज गर्छु। हेर त, यतातिर एउटा प्याराग्राम बनाउँछु, रिभर्स गरेको पट्टि हामीले के गर्छु? एउटा प्याराग्राम यताबाट बनाउँछु है, यसरी प्याराग्राम बनाउँछु। र यो प्याराग्रामको जुन यो डायगोनल हुन्छ, यो डायगोनल भनेको यो जुन डायगोनल देखिराखेको छ, यो डायगोनल भनेको ए माइनस बी हैन। दिस डायगोनल, this diagonal is a minus b. ओके, र a minus b पनि त सेम प्लेनमा छ नि, त a minus b सित पनि यो के छ? परपेन्डिकुलर। यति क्लियर? कमेन्टमा लेख छिटो, a minus b सित पनि परपेन्डिकुलर। ओके, त यो पनि कन्क्लुजन म तल सार्छु है। इट इज अल्सो परपेन्डिकुलर विथ a भेक्टर प्लस b भेक्टर। It is also perpendicular with A vector minus B vector. ठीक? अब याद करो, अब ध्यान दियो, हामीले डट प्रोडक्टमा पढ्यौं। डट प्रोडक्टमा के पढ्या थियौं कि दुईटा भेक्टरको बीचमा यदि परपेन्डिकुलर छ भने हेर, ए क्रस बी र ए भेक्टरको बीचमा एंगल कति छ? 90 डिग्री। ए क्रस बी र बी को बीचमा पनि कति एंगल छ? 90 डिग्री। ए क्रस बी र ए प्लस बी को बीचमा पनि कति एंगल छ? 90 डिग्री। ए क्रस बी र ए माइनस बी को बीचमा पनि कति एंगल छ? 90 डिग्री। त हामीले डट प्रोडक्टमा पढ्या थियौं कि दुईटा भेक्टर यदि परपेन्डिकुलर छ भने यिनीहरुको डट प्रोडक्ट 0 हुन्छ। हेर त, दुईटा भेक्टर परपेन्डिकुलर छ भने डट प्रोडक्ट के हुन्छ? 0। त दिस ए क्रस बी इज परपेन्डिकुलर विथ ए, देयरफोर यिनीहरुको डट प्रोडक्ट 0 हुनुपर्छ है। त ए क्रस बी लाई एउटा ब्रैकेटमा राख र यसको डट प्रोडक्ट म ए सित निकाल्दै छु। त यो एउटा सिंगल भेक्टर भयो, यो अर्को भेक्टर भयो, यो दुईटाको डट प्रोडक्ट छ र यो दुईटाको बीचमा एंगल 90 डिग्री छ, त यसको डट प्रोडक्ट 0 हुनुपर्छ। एउटा अब्जेक्टिभ क्वेशनको आन्सर आयो। ठीक? के मेरो
मेरो साउन्ड आइरहेको छैन र एकजनाले मेरो साउन्ड म्युट भएको भन्दैछ त अच्छा ओके त्यस्तै ए क्रस बी बी सित पनि परपेन्डिकुलर छ त ए क्रस बी को यदि डट प्रोडक्ट बी सित निकाल्न भन्यो भने पनि 0 हुन्छ ठीक ल त्यस्तै ए क्रस बी ए प्लस बी सित पनि परपेन्डिकुलर छ त ए क्रस बी डट ए भेक्टर प्लस बी भेक्टर पनि के हुन्छ 0 because they are perpendicular. Similarly, A cross B is also perpendicular with A minus B. Right? The A cross B vector dot A minus B vector पनि हामीले के लेख्न सक्छौं 0 किन तिनीहरुको बीचमा एंगल कति डिग्री छ 90 डिग्री यति क्लियर भन छिटो अब म फेरि माथिको फिगर तिर जाँदै छु What's about the B cross A? B cross A यिनीहरुसित परपेन्डिकुलर छ कि छैन भन त A cross B माथिबाट परपेन्डिकुलर छ भने B cross A तलबाट यो प्लेनसित परपेन्डिकुलर छ हेर त B cross A भन्ने भेक्टर जुन छ यो मुनतिर छ र यो मुनितिरबाट A सित पनि परपेन्डिकुलर छ B सित पनि परपेन्डिकुलर छ A plus B सित पनि परपेन्डिकुलर छ र A minus B सित पनि परपेन्डिकुलर छ त यदि मैले यो सबैको ठाउँमा B cross A लेखेछु हेर यहाँ निर के छ A cross B छ त A cross B को ठाउँमा म B cross A dot A लेख्यो भने पनि आन्सर 0 यहाँ B cross A dot B गर्दियो भने पनि आन्सर 0 र यहाँ B cross A dot A plus B गर्दियो भने पनि आन्सर के भइदिन्छ 0 किनभने B cross A पनि त यिनीहरुसित परपेन्डिकुलर छ मुनतिरबाट परपेन्डिकुलर छ के B cross A त B cross A राखेर दियो भने पनि आन्सर विल बी 0 यति क्लियर भनि बक्सियोस् ओके ल यति कुरो जानिसकेपछि अब अगाडि बढौं क्रस प्रोडक्टमा मैले केही ब्ल्याङ्क पेज थप्नु पर्ला क्वेशन दिन्छु पक्का न पहिला कन्सेप्ट क्लियर गर कन्सेप्ट क्लियर भयो भने त क्वेशन यतिकै पनि सल्भ हुन्छ यो ट्याब नि स्लो भयो कि क्या ब्ल्याङ्क पेज आउन पनि कति टाइम लाग्न थाल्यो एन क्याप बुझाइदिनु न एन क्याप भनेको सिम्पली त्यो भेक्टर हो भनेर डाइरेक्सनको लागि राख्या हो एन क्याप को डाइरेक्सन भनेको A क्रस B को डाइरेक्सन हुन्छ एन क्याप को डाइरेक्सन भनेको A क्रस B को डाइरेक्सन हुन्छ अब हेर ल अब हेर अर्को एक्जाम्पल मैले यस्तो टाइपको लिए मान तिमीहरुले 12 क्लासमा पढ्यो होला जस्तै A क्रस B र B क्रस A लाई देखाउँदाखेरि एउटा कुरा याद गर है कुनै भेक्टर क्वान्टिटी जस्तै हामीले पढ्दाखेरि डट र क्रस कुनै बेला युज गर्छौं एउटा सिम्बल हुन्छ डट र अर्को सिम्बल क्रस हुन्छ है त डट को मतलब हुन्छ कुनै भेक्टर कुनै प्लेन सर्फेससित परपेन्डिकुलर आउट पार्ट छ भने डट को सिम्बल लेखिन्छ र क्रस को सिम्बल चाहिँ के दिन्छ क्रस को सिम्बल प्लेन सित परपेन्डिकुलर इनसाइड भित्र गइराखेको छ इन्टु को मतलब इनसाइड यदि प्लेन सित परपेन्डिकुलर भित्र गइराछ भने हामी क्रस को सिम्बल दिन्छौं के डट को सिम्बल हुन्छ प्लेन सर्फेस सित परपेन्डिकुलर आउटवर्ड क्रस को सिम्बल हुन्छ प्लेन सर्फेस सित परपेन्डिकुलर इनसाइड है त म सम्झिने तरिका भन्दिन्छु हेर त यो इन्टु को साइन हैन यो साइन इन्टु को साइन हैन हामीले 2 * 2 यसरी पढ्छौं कि पढ्दैन त यसलाई हामीले इन्टु भनेर पढ्छौं हेर त यसलाई इन्टु भनेर पढ्छौं त इन्टु को मतलब भित्र हैन इन्टु को मतलब भित्र हो कि हैन सम्झिने तरिका है यो इन्टु को साइन हो यो के को साइन हो यो इन्टु को साइन हो त इन्टु लेख इन्टु को मतलब भित्र हुन्छ यो इन्टु को साइन हो इन्टु को मतलब आईएनटी हो इन्टु को मतलब के हुन्छ भित्र हुन्छ त यो साइन याद राख यो भित्र भयो इन्टु को मतलब भित्र हुन्छ
इन्टुको मतलब के भयो भित्र, अनि यहाँ इन्टुको सिम्बल युज गरेको छ। त इन्टुको सिम्बल भित्र हो भने त डट त्यसको ठिक उल्टो हुन्छ, त यो आउटवर्ड हो भनेर यसरी सम्झिने है। प्रायः सब म्याग्नेटिक फिल्डहरुको एक्सप्रेसनमा हामीले यसरी लेख्छौँ है। जस्तै म्याग्नेटिक फिल्डलाई हामीले देखाउँदाखेरि कतिपय अब्जेक्टिभ क्वेशन्सहरुमा यस्तो प्लेन बनाइदिएको हुन्छ है, यहाँनिर v भेक्टर लेखिदिन्छ अनि यहाँ क्रसको सिम्बल राखिदिन्छ। यसरी क्रसको सिम्बल राखिदियो भने म्याग्नेटिक फिल्ड यो प्लेन सर्फेससित परपेन्डिकुलर भित्र गइराखेको छ भनेर बुझ्छौँ है। र कुनै केसमा यस्तो प्लेन सर्फेस हुन्छ, यहाँ डट राखिदिया हुन्छ। डटको मतलब म्याग्नेटिक फिल्ड जुन हुन्छ यो प्लेन सर्फेससित परपेन्डिकुलर यसरी बाहिर आइराखेको छ। यो प्लेन सर्फेससित परपेन्डिकुलर यसरी बाहिर आएको देखाउँछ। यसमा प्लेनसित परपेन्डिकुलर भित्रपट्टि गएको देखाउँछ यसरी। यति क्लियर? यो सिम्बल याद राख्ने। अब यसपछि हेर म कोअर्डिनेट सिस्टममा जाँदैछु क्रस प्रोडक्ट। एकदम ध्यान दिने, यहाँ एउटा डिटरमिनेन्टको फर्ममा हुनेवाला छ। जस्तै मान दुईटा भेक्टर छ, ए भेक्टर, यसको कोअर्डिनेट छ a1 a2 a3। त दिस क्यान बी रिटन इज a1 i cap a2 j cap प्लस a3 k cap लेख्न सक्छौं। त्यस्तै अर्को b भेक्टर छ, यसको कोअर्डिनेट b1 b2 b3 छ। त्यसलाई हामी लेख्न सक्छौं b1 i cap प्लस b2 j cap प्लस b3 k cap। अब यो दुईटा भेक्टरको a डट b सोध्यो भने त हामीले फर्मुला त थाहा छ, a1 b1 प्लस a2 b2 प्लस a3 b3 लेख्छौं। तर यहाँ हामीलाई a क्रस b लेख्नु छ। हामीलाई यहाँ लेख्नु छ यसको a क्रस b को भ्यालु कति हुन्छ भनेर लेख्नु छ है। त a क्रस b कति होला हामीलाई सोधियो होला। त a क्रस b यसको कति हुन्छ, यसको लागि एउटा डिटरमिनेन्ट बनाउनु पर्छ। डिटरमिनेन्ट हुन्छ यसको आन्सर। यस्तो खाले एउटा डिटरमिनेन्ट बनाउने अनि डिटरमिनेन्ट भित्र यो कोअर्डिनेटहरु राख्नु पर्छ। त a क्रस b, त यो डिटरमिनेन्ट लेख्ने तरिका के हो त पहिला यिनीहरुको युनिट भेक्टर लेख्छौ। यो म्याथमा पढ्यो होला तिमीहरुले, i क्याप j क्याप k क्याप यसरी लेख्छौ है। त पहिला a लेखेको छ नि, त पहिला a को कोअर्डिनेट लेख्ने यसको a1 a2 a3 लेख्ने। त्यसपछि b भेक्टर छ त b को कोअर्डिनेट लेख्ने, दिस विल b1 b2 b3 हुन्छ। र यो डिटरमिनेन्टलाई एक्सपेन्ड गर्दाखेरि जे रिजल्ट आउँछ that will be the value of a cross b, र म एक्सपेक्ट गर्छु मेरा प्यारा स्टुडेन्टहरुलाई यो एक्सपेन्ड गर्न त आउँछ होला, बेसिक म्याथमा पढ्यो होला क्लास 11 मा। यो डिटरमिनेन्टलाई एक्सपेन्ड गर्न आउँछ कि आउँदैन इमानदारीपूर्वक लेख त। जब एकजनाले आउँछ लेख्छ बिर्सियो भनेर लेख्दैछ ल। त डिटरमिनेन्टलाई एक्सपेन्ड गर्दाखेरि हामीले पहिला हामी के गर्छौं, यहाँबाट स्टार्ट गर्छौं i क्यापबाट है। त पहिला i क्याप लेख्ने। i क्याप लेखिसकेपछि i क्यापबाट पास हुने रो र कोलम रिमुभ गर्दिने। i क्यापबाट पास हुने रो र कोलम हामी के गर्छौं, रिमुभ गर्दिन्छौं। त यो रो र यो कोलमलाई मैले रिमुभ गरे। अब यो दुईटालाई रिमुभ गरेपछि अब यो चारवटा टर्ममा यसको बीचको प्रोडक्ट माइनस यसको बीचको प्रोडक्ट हुन्छ है। त के लेख्न मिल्छ, दिस विल बी a2 b3 माइनस b2 a3 यसरी लेख्ने हैन। अनि त्यसपछि यति कुरा पनि थाहा होला, अल्टरनेटमा प्लस माइनस लेखिन्छ। हामीले सुरु प्लसबाट गर्यौं, त्यसपछि माइनस गर्छौं, त्यसपछि फेरि प्लस गर्छौं। तब पालो आयो माइनस हो। त माइनस लेखिसकेपछि अब यहाँ जे क्याप लेख्ने। अनि जे क्याप लेखिसकेपछि अहिलेकै कहानी, जे बाट पास हुने रो र कोलम हटाइदिने। त जे बाट पास हुने यो रो र यो कोलम हटाइदियो भने यो चारवटा टर्म बाँकी रहन्छ। यो टर्म र यो टर्म बाँकी रहन्छ। त अघि जस्तै क्रस मल्टिप्लिकेसन एन्ड सबट्र्याक्सन हुन्छ। यो के हुन्छ, a1 b3 माइनस b1 a3 वा a3 b1 लेखिने हुन्छ, केही फरक पर्दैन। त्यसपछि अल्टरनेटमा पालो आयो प्लस, अनि प्लस के क्याप लेख्ने। अनि प्लस के क्याप लेखिसकेपछि के क्यापबाट पास हुने यो रो र यो कोलम हट्यो भने अब यो चारवटा टर्म बाँकी रहन्छ है। त यो चारवटा टर्ममा यसको प्रोडक्ट माइनस यसको प्रोडक्ट गर्दिन्छौं। त यिनीहरुको प्रोडक्ट लिँदाखेरि के हुन्छ, दिस विल बी a1 b2 माइनस b1 a2 यति हुन्छ है।
यो म्याथमा पढ्यो होला, हुन त यो म्याथको टपिक हो र फिजिक्समा युज हुन्छ यो न्युमेरिकल प्रब्लम्सहरुमा। भन त यति क्लियर भयो? यो म्याथ हो, यो बुझेन भने यो फिजिक्सको प्रब्लम हैन, यो तिम्रो म्याथमेटिक्सको प्रब्लम हुन्छ यदि यो कुरो बुझेन भने। यो म्याथको कुरो मैले यहाँ लेखिरहेको छु। ओके ल, दिस इज नट मैट्रिक्स, दिस इज डिटर्मिनेन्ट। मैट्रिक्स भनेको बेग्लै हो, डिटर्मिनेन्ट भनेको बेग्लै हो। दुईटै उस्तै उस्तै देखिन्छ तर दुईटैको फरक फरक रुल हुन्छ। यो हामीले डिटर्मिनेन्ट गरेको हो। ओके, अब यति कुरो जानिसकेपछि ए क्रस बी र बी क्रस ए इक्वल हुँदैन। त्यसैले म यहाँ केही फर्मुलाहरू लेख्दैछु र फर्मुलाहरू लेख्दाखेरि म अर्डर मिलाइदिन्छु। दुईटा भेक्टरको क्रस प्रोडक्ट लिँदाखेरि कुन भेक्टर म अगाडि लेख्छु, कुन भेक्टर म पछाडि लेख्छु, कुन भेक्टर अगाडि लेख्छु, कुन भेक्टर पछाडि लेख्छु, त्यो अर्डर याद हुनुपर्छ हामीलाई। जस्तै तिमीहरूले म्याग्नेटिजम टपिकमा पढ्यो होला, फोर्स एक्सपिरियन्स बाइ मुभिङ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड। कुनै चार्ज पार्टिकल हेर, एकजनाले एकदमै राम्रो क्वेशन सोध्दैछ तर यो तिमीहरूको लेभल भन्दा माथि क्वेशन। सर हामी जुन म्याट्रिक्सको अर्डर लेख्छौं क्रसको फर्ममा पढिन्छ, द्याट्स अल्सो क्रस प्रोडक्ट अर नट। हेर, म्याट्रिक्सको जुन र्याङ्क हामीले लेख्छौं क्रसको फर्ममा, त्यो टेन्सर क्वान्टिटीले म्याट्रिक्सको टर्म्समा एक्सप्रेस गरिन्छ। त्यो म्याट्रिक्समा जुन क्रस लेख्छौं, र्याङ्क अफ म्याट्रिक्स लेख्छौं, त्यो एक्चुअली टेन्सर क्वान्टिटीको पहिचान हो। त्यो एक्चुअली टेन्सर क्वान्टिटीको पहिचान हो। र भेक्टर सल्भ गर्दाखेरि हामीले डिटर्मिनेन्टको हेल्प लिन्छौं। टेन्सरलाई एक्सप्रेस गर्दाखेरि अलवेज हामीले म्याट्रिक्सको टर्म्समा एक्सप्रेस गर्छौं। ल, अब यसको फर्मुला पढ्यो होला बी क्यूबी sin थीटा पढ्यो होला। यसको फर्मुला के पढ्यो होला? बी क्यूबी sin थीटा। तर भेक्टर फर्ममा लेख्दाखेरि क्यू भी क्रस बी हुन्छ। इट इज नट बी क्रस बी। याद राख्ने, भेक्टर फर्ममा यो भी क्रस बी नै लेख्नु पर्नेछ है। स्केलर फर्ममा तिमीले बी क्यूबी sin थीटा या क्यू भी sin थीटा जे लेख्नु, तर भेक्टर फर्ममा लेख्दाखेरि फोर्स एक्सपिरियन्स बाइ मुभिङ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्डको फर्मुला हुन्छ F vector equals to Q. It is V cross B. Strictly it must be obeyed. Lorentz force हो। यसलाई हामीले V cross B नै लेख्नु पर्छ। B cross B लेख्यो भने रङ हुन्छ, because V cross B is not equals to B cross B, जसमा फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल हामी युज गर्छौं। ओके, त्यस्तै अर्को फर्मुला छ। कुनै अब्जेक्ट सर्कलमा घुम्दैछ त सर्कलमा घुम्दाखेरि टेन्जेन्शियल भेलोसिटी पढ्यो होला v इक्वल्स टु r ओमेगा। हेर्दा त कुनै अब्जेक्ट सर्कलमा घुम्दैछ भने टेन्जेन्शियल भेलोसिटी भनेको r ओमेगा हामी लेख्छौं। r भनेको रेडियस भेक्टर हो, ओमेगा भनेको एंगुलर भेलोसिटी हो। त स्केलर फर्ममा तिमीले r ओमेगा लेख या ओमेगा r लेख, दैट डजन्ट म्याटर। तर यदि तिमीले भेक्टर युज गर्छौ भने इट इज स्ट्रिक्टली ओमेगा क्रस r। भेक्टर युज गरिदियो भने इट इज स्ट्रिक्टली ओमेगा क्रस r, इट इज नट r क्रस ओमेगा। r भनेको रेडियस भेक्टर भयो, ओमेगा भनेको एंगुलर भेलोसिटी भयो। त भेक्टर फर्ममा लेख्दाखेरि इट इज स्ट्रिक्टली ओमेगा क्रस r। एकजनाले सोध्दै थियो कसरी थाहा पाउने? यो सबैको अर्डरहरु रेस्पेक्टिभ टपिकहरु पढाउँदाखेरि त्यहाँ डिटेलमा डिस्कस हुन्छ। यो v क्रस p नै हो भनेर कसरी भयो यो प्रुफ गरिन्छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढ्दाखेरि। म जुन बेला रोटेशनल डायनामिक्स पढाउँछु, रोटेशनल डायनामिक्समा म प्रुफ नै गर्छु इट इज ओमेगा क्रस r, इट इज नट r क्रस ओमेगा। रोटेशनल डायनामिक्समा यसको प्रुफ हुन्छ। यो भेक्टर टपिक हो त यसको प्रुफ चाहिँ रोटेशनलको लागि म राख्छु। रोटेशन पढ्दाखेरि म प्रुफ नै गर्छु यो ओमेगा क्रस r नै हुनुपर्छ, r क्रस ओमेगा हैन भनेर। तर यो भेक्टर टपिक भएको कारणले गर्दा यसमा जस्ट यो रिजल्टहरु म लेख्दिन्छु। यो अर्डर याद राख्नु, न्युमेरिकल प्रब्लममा युज हुन्छ यो। त्यस्तै कुनै अब्जेक्ट सर्कलमा घुमिराखेको छ भने हामीले टु टाइप्स अफ सर्कुलर मोसन पढ्छौं। एउटा पढ्छौं यूनिफर्म सर्कुलर मोसन र अर्को नन यूनिफर्म सर्कुलर मोसन। त यूनिफर्म सर्कुलर मोसनमा सेन्ट्रिपिटल एक्सिलरेसन मात्र हुन्छ, तर नन यूनिफर्म सर्कुलर मोसनमा दुईटा एक्सिलरेसन हुन्छ। सेन्ट्रिपिटल एक्सिलरेसन पनि हुन्छ, टेन्जेन्शियल एक्सिलरेसन पनि हुन्छ। सेन्ट्रिपिटल एक्सिलरेसन पनि हुन्छ, टेन्जेन्शियल एक्सिलरेसन पनि हुन्छ। कुन केसमा? नन यूनिफर्म सर्कुलर मोसन। नन यूनिफर्म सर्कुलर मोसन छ भने त्यसमा दुईटै एक्सिलरेसन हुन्छ। र यूनिफर्म सर्कुलर मोसन छ भने देयर इज ओन्ली सेन्ट्रिपिटल, टेन्जेन्शियल हुँदैन। र नन यूनिफर्म सर्कुलर मोसन छ भने सेन्ट्रिपिटल एक्सिलरेसन पनि हुन्छ, टेन्जेन्शियल एक्सिलरेसन पनि हुन्छ। र यो जुन टेन्जेन्शियल एक्सिलरेसनको फर्मुला हुन्छ
आर अल्फा हुन्छ टेन्जेन्शियल एक्सिलरेसनको फर्मुला आर अल्फा आर भनेको रेडियस भेक्टर हो अल्फा भनेको एंगुलर एक्सिलरेसन हो त्यसलाई स्केलर फर्ममा तिमीले आर अल्फा लेख या अल्फा आर लेख दैट डज नट मैटर स्केलर फर्ममा तिमीले त्यसलाई आर अल्फा लेख या अल्फा आर लेख केही फरक पर्दैन तर यदि भेक्टर फर्ममा यो लेख्छौ भने इट इज स्ट्रिक्टली अल्फा क्रस आर यो के हुनुपर्छ अल्फा क्रस आर नै हुनुपर्छ भेक्टर फर्ममा यो के हुनुपर्छ अल्फा क्रस आर नै हुनुपर्छ यो यति क्लियर ल अब अर्को फर्मुला छ टर्कको फर्मुला पढ्यो होला टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स टर्क भनेको फोर्स इन्टु अल्फा भनेको एंगुलर एक्सिलरेसन है ओमेगा भनेको एंगुलर भेलोसिटी अल्फा भनेको एंगुलर एक्सिलरेसन हुन्छ ओके टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स पर्छ त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको त्यो स्केलर फर्म हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको स्केलर फर्म हो तर भेक्टर फर्ममा लेख्दाखेरि टर्क भनेको आर क्रस हुन्छ टर्क भनेको आर क्रस एफ हुन्छ आर भनेको पोजिसन भेक्टर आर भनेको के हो पोजिसन भेक्टर आर इज पोजिसन भेक्टर भनेर है त टर्क यो रोटेशनल डायनामिक्समा आउँछ यो सबै टर्क भनेको आर क्रस एफ हुन्छ इट इज नट एफ क्रस आर यो ध्यान दिनु है यति क्लियर त्यस्तै अर्को फर्मुला तिमीहरूले रोटेशनल डायनामिक्समा पढेको होला क्लास 11 मा एंगुलर मोमेन्टम पढ्यो होला यो एल भनेको एंगुलर मोमेन्टमको सिम्बल हो है लिनियर मोमेन्टमको सिम्बल पी भेक्टर हुन्छ एंगुलर मोमेन्टमको सिम्बल एल भेक्टर हुन्छ यसले पढ्दै छ सब उल्टो उल्टो पढिदो रहेछ हेर तिमीहरूले क्लास 11 वा 12 मा पढ्दाखेरि उल्टो पढेको हैन तिमीहरूको बुकमा जुन छ त्यो सबै स्केलर फर्ममा फर्मुला लेखिएको छ त्यो स्केलर फर्ममा अर्डरसित मतलब हुँदैन अगाडि पछाडी जसलाई जे लेख्ने हुन्छ तर भेक्टर फर्ममा लेख्दाखेरि अर्डर स्ट्रिक्टली फलो हुनुपर्छ ओके त एंगुलर मोमेन्टम को फर्मुला हुन्छ आर क्रस पी हुन्छ यसको फर्मुला के हुन्छ आर क्रस पी आर भनेको पोजिसन भेक्टर हो पी भनेको लिनियर मोमेन्टम पी भनेको इट इज लिनियर मोमेन्टम पी इज लिनियर मोमेन्टम एन्ड दिस यल इज एंगुलर मोमेन्टम दिस इज एंगुलर मोमेन्टम र आर भनेको त पोजिसन भेक्टर भइगयो आर भनेको के भइदियो पोजिसन भेक्टर त म के स्पेशल फर्मुलाहरुको अर्डर लेखिदिएको छु माय डियर स्टुडेन्ट यो सबैको अर्डर याद राख्ने है यल भनेको आर क्रस पी हुन्छ टर्क भनेको आर क्रस एफ हुन्छ टेन्जेन्शियल एक्सिलरेसन भनेको अल्फा क्रस आर हुन्छ टेन्जेन्शियल भेलोसिटी भनेको ओमेगा क्रस आर हुन्छ अहिले चाहिँ यो सबै रट्ने यो है र यो सबैमा एउटा एउटा टर्म प्रुफ गर्छु रोटेशनल डायनामिक्स पढाउँदाखेरि रोटेशनल डायनामिक्समा को अगाडि को पछाडी त्यो कसरी थाहा पाउने कसरी यो भयो यसको प्रुफ आउँछ रोटेशनल डायनामिक्स पढाउँदाखेरि यति क्लियर क्यापिटल आर भनेको रेडियस भेक्टर क्यापिटल आर भनेको इट इज रेडियस क्यापिटल आर इज रेडियस भेक्टर क्यापिटल आर इज रेडियस भेक्टर स्मल आर इज पोजिसन भेक्टर यहाँबाट हेर डट प्रोडक्टमा डिटर्मिनेन्ट युज हुँदैन डट प्रोडक्ट स्केलर क्वान्टिटी स्केलरको लागि डिटर्मिनेन्ट युज हुँदैन भेक्टरको लागि डिटर्मिनेन्ट युज हुन्छ हेर क्रस प्रोडक्ट निकाल्ने डिटर्मिनेन्ट हैन अरु पनि धेरै रुलहरु छ क्रस प्रोडक्ट क्र्यामर्स रुलबाट पनि क्रस प्रोडक्ट निकाल्न मिल्छ तर सबभन्दा सजिलो भनेको डिटर्मिनेन्ट मेथड हो त्यसैले मैले डिटर्मिनेन्ट मेथड युज गरेको ओके अब क्वेशन दिउँ क्वेशन दिम ल कतिको बुझेको छ एउटा क्वेशन हेरौँ है त क्वेशनमा आफ्नो कलाकारिता देखाउने ल इफ f vector is 2i plus 3j plus 4k यो न्यूटनमा छ and r भनेको पोजिसन भेक्टर is I plus j plus k यो चाहिँ मिटरमा छ है then find torque torque कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो हेर फोर्स भेक्टर दियो र पोजिसन भेक्टर दियो ठीक त टर्क कति होला भनेर सोधियो ल त वैकल्पिक आन्सरहरु यस प्रकार छन् i cap
प्लस 2j cap प्लस kk cap. B option I cap minus 2j cap plus k cap. C option minus I cap plus 2j cap minus k cap. D option is none of these. यसो सल्भ गरौँ त, यो बच्चा क्लासको क्वेशन भयो। आर दियो, एफ दियो, टर्क सोधिरहेछ। त यो कुरो याद राख्ने, टर्क भनेको आर क्रस एफ हो कि एफ क्रस आर, यो याद राख्ने है। यस्तो हैन कि एफ क्रस आर गरिदियो भने फेरि अर्को एन्सर आइदिन्छ। ओके, सबैले बी लेख्दै छ, त म पनि बहुमतको कदर गर्छु। बी अप्सन इज करेक्ट एन्सर। अब हेर, सल्युसन हेरौँ। यति लेखिसक्यो, म स्लाइड अगाडि बढाउँ, माथि सारौँ। सर हामीलाई हजुरले थर्मोडाइनामिक्स पनि पढाइदिनु, पहिला यो मेकानिक्स त सकौँ, मेकानिक्स सकेपछि जे जे टपिक हुन्छ फिजिक्सको सबै पढाइदिन्छु। म पार्टिकुलर टपिकको टिचर हैन, म होल फिजिक्स एक्लै पढाउँछु है। अब समय कस्तो हुन्छ, एउटा टपिक सकेपछि म अर्को टपिकमा जान्छु, जहिले पनि, अलवेज। सल्युसनतिर जाउँ म यसको। अब टर्क सोधिरहेछ, हामीले पढ्यौं टर्क भनेको इट इज आर क्रस एफ, इट इज नट एफ क्रस आर, यो आर क्रस एफ। आर क्रस एफ भएकोले डिटर्मिनान्ट बनाउँदाखेरि पहिला आर को कोअर्डिनेट, त्यसपछि एफ को कोअर्डिनेट लेख्नु पर्नेछ। यहाँ आई क्याप, जे क्याप, के क्याप लेख्ने। अब पहिला आर को कोअर्डिनेट हेर त, आर को कोअर्डिनेट के छ हेर त। यहाँ केही छैनको मतलब 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, ठीक। त आर को कोअर्डिनेट म यहाँ कति लेख्छु, 1 1 1, ठीक। र फोर्स को कोअर्डिनेट 2 3 4 छ है। त म यहाँ के लेख्छु, 2 3, सरी यहाँ मिस्टेक भयो, इट इज 2 3 4 भयो। अब त के गाह्रो छ र, यसलाई एक्सपेन्ड गर्ने त हो नि डिटर्मिनेन्टमा है। एक्सपेन्ड गर्ने तरिका हेर त, म कसरी एक्सपेन्ड गर्छु यसलाई। पहिला म आई क्याप लेख्छु, आई क्यापबाट पास हुने यो रो र यो कोलम हट्छ है। त यसको प्रोडक्ट माइनस यसको प्रोडक्ट। ओके, यहाँ के हुन्छ, 1 × 4 - 3 × 1, अल्टरनेटमा माइनस जे क्याप लेखिसकेपछि यो बिचको र यो हट्ने भयो है। त अब यो टर्म छ, यो टर्म छ, यो टर्म छ, यो टर्म छ। त यसमा के हुन्छ, 1 × 4 - 1, ठीक। अनि त्यसपछि अल्टरनेटमा प्लस के क्याप हुन्छ, के क्यापबाट पास हुने यो र यो हट्छ, त यो चारवटा टर्म बाँकी रहन्छ है। यो चारवटा टर्ममा के हुन्छ, 1 × 3 - 1, दिस विल बी द एन्सर। ओके, त यो कति हुन्छ, 4 बाट 3 गयो 1, आई क्याप, यो 4 बाट 2 गयो 2j क्याप, र यो कति भइदियो, सिम्पली के क्याप भइदियो। देन दिस इज टर्क, दिस इज टर्क। अब यो चाहिँ कुन अप्सनमा दिएको छ, हेर, यो चाहिँ बी अप्सनमा दिएको छ। दिस विल बी बी अप्सन विल बी करेक्ट एन्सर। यहाँ भन्दैछ क्रामर्स रुलबाट पनि सिकाइदिनु न, एउटै कुरोमा धेरै रुलबाट सिकाएर के फाइदा। अघि भने त्यो क्रामर रुल त अब क्रामर रुलमा गइगयो। ल, यसको कुनै सर्टकट छैन बाबु, यसको निकाल्ने सबभन्दा सर्टकट सजिलो मेथड यही डिटर्मिनान्ट हो। क्रामर रुल यो भन्दा पनि लामो हुन्छ त्यो। ल, अब म यसको मोड निकाल्छु। त मोड निकाल्यो भने के हुन्छ हेर, 1 को स्क्वायर 1 भयो, -2 को स्क्वायर 4 भइदियो, र फेरि 1 को स्क्वायर 1 नै भयो। त यो कति भइदिन्छ, 4 1 5 1 6, त √6 न्युटन × मिटर भयो, किनभने आर र एफ को प्रोडक्ट हो। आर को युनिट मिटर भयो, फोर्स को युनिट न्युटन भयो, त न्युटन × मिटर चाहिँ यसको युनिट भयो, टर्क युनिट। यति क्लियर? हेर, कतिजनाले लेख्दैछ सर बत्ती गएको छ, बत्ती गएको छ। मैले धेरै इम्पोर्टेन्ट रुलहरू आजको सिकाएको छु है। बत्ती गएको छ भने अब त्यो रुलहरू भनौँ भने त्यसमा धेरै टाइम लाग्छ। मैले बहुत मेहनत गरेको छु यो डिटर्मिनान्टको रुल सिकाउनको लागि है। कुनमा भन्दैछ 4 कसरी भयो भन्दैछ, मैले कुनै मिस्टेक लेखेको छु र क्याल्कुलेसनमा, यो स्क्वायर गरे हो नि,
मोड हालेपछि यो के हुन्छ हेर न, यसको स्क्वायर कति हुन्छ 1 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस 1 को स्क्वायर त भयो नि, त -2 को स्क्वायर 4 भएन। छुटेको छ भने यसको भिडियो छ है, यो डिटर्मिनेन्ट वाला भिडियो छ जीएस अनलाइन फिजिक्समा, त्यो एकचोटि हेर्नु आज, त्यसमा त झन् राम्ररी बुझ्छौ तिमीहरू। भिडियो छ, मेरो फेसियल एक्सप्रेसन हेर्न पाउँछ, हातको इशाराहरू देखाएर बुझाएको छु, हात कसरी कर्ल गर्ने, कसरी फर्काउने, कसरी पल्टाउने, त्यो सबै मैले देखाएको छु। ओके ल, अब यसपछि ज्योमेट्रिकल मिनिङ हेर्छौँ हामी, ठिक। ज्योमेट्रिकल मिनिङ अफ क्रस प्रोडक्ट, अझै 6 मिनेट टाइम छ, तबसम्ममा हामी ज्योमेट्रिकल मिनिङ भेटाउन सक्छौँ। ज्योमेट्रिकल मिनिङ हेर, ज्योमेट्रिकलले एक रश्मिले के देखाउँछ, एकजनाले अघिदेखि सोध्दै थियो डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ के हुन्छ। डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ हुन्छ एउटा भेक्टरको प्रोजेक्सन अर्को भेक्टरमाथि। डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ हुन्छ प्रोजेक्सन अफ वन भेक्टर अलोङ एनदर भेक्टर, यो हुन्छ डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ। क्रस प्रोडक्टको ज्योमेट्रिकल मिनिङ हुन्छ एरिया अफ द प्यारालेलोग्राम। ओके ल हेरौँ ज्योमेट्रिकल मिनिङ के हुन्छ। त म पहिला एउटा प्यारालेलोग्राम कोरेर हेर्छु, दुईटा भेक्टरै कोरेर हेर्छु म। यो एउटा भेक्टर भयो, यो अर्को भेक्टर भयो, नाम दिउ यिनीहरूको, दे आर ए एन्ड बी। दिस इज ए भेक्टर, दिस इज बी भेक्टर, यो दुईटाको बीचको एंगल थीटा होला, यो एंगल थीटा होला, सपोज दिस इज थीटा एंगल। अब ए क्रस बी को मैग्निट्यूड ए बी sin थीटा हुन्छ। ओके त पहिला मैग्निट्यूड हेरौँ, ए क्रस बी को मैग्निट्यूड। डाइरेक्सन त यो प्लेनसित परपेन्डिकुलर हुन्छ, त्यो त क्लियर भइसक्यो, राइट ह्यान्ड थम्ब रुल, रोटेसन रुल, जे भने नि हुन्छ। ए भेक्टर क्रस बी भेक्टर को भ्यालु हुन्छ ए बी sin थीटा। त यो ए बी sin थीटाले हो के यो के हो, यो फेरि ए बी sin थीटा यसले के दिन्छ त ए भेक्टर र बी भेक्टरले इन्क्लोज गरेको प्यारालेलोग्रामको एरिया दिन्छ। कसरी त म प्यारालेलोग्राम बनाएर हेर्छु हेर, ए सित प्यारेलल साइड्स मैले यता कोर्दिएँ, ठीक, र बी सित प्यारेलल साइड्स मैले यता कोर्दिएँ, ठीक छ। त यहाँ एउटा प्यारालेलोग्राम मैले बनाउन पुगे, दिस इज प्यारालेलोग्राम। अब ए क्रस बी जुन छ, यति प्यारालेलोग्राम ए बी sin थीटा भनेको यो प्यारालेलोग्रामको एरिया हो, यति पार्टको एरिया हो। यो कसरी त चेक गरौँ। हामीले थाहा छ प्यारालेलोग्रामको एरिया भनेको बेस इन्टु हाइट हुन्छ, प्यारालेलोग्रामको एरिया भनेको बेस इन्टु हाइट हुन्छ। त म यसको बेस भनेको यहाँदेखि यहाँसम्मको लेन्थ बेस, बेसको लेन्थ भनेको ए हो। म बेसलाई यतातिर प्रोड्युस गर्छु है, अनि प्रोड्युस गरिसकेपछि म माथिबाट एउटा परपेन्डिकुलर यसरी ड्रप गरिदिन्छु भने त यो भनेको हाइट अफ द प्यारालेलोग्राम होला, दिस इज हाइट अफ द प्यारालेलोग्राम, र यो एंगल पनि थीटा होला, करेस्पोन्डिङ एंगल्स आर इक्वल। ओके, संगति कोणहरू बराबर हुन्छ। 8 कक्षामा पढ्यो होला सरकारी स्कुलमा, अचेल त सबै सरकारी स्कुलकै सर्टिफिकेट हेर्छु इन्ट्रान्स दिँदाखेरि। ओके, त संगति कोणहरू बराबर हुन्छ, यो थीटा त यो पनि के भयो थीटा, करेस्पोन्डिङ एंगल्स आर इक्वल। ओके, र यो लम्बाई प्यारालेलोग्रामको अपोजिट साइड इक्वल हुन्छ। त यो लेन्थ बी हो भने यो लेन्थ पनि बी नै होला। त यो एच भनेको बी sin थीटा हुन्छ, एच भनेको बी sin थीटा हुन्छ। कसरी त मैले सिम्पली sin थीटा को रेशियो युज गरे, sin थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज युज गरे। परपेन्डिकुलरमा यो एच भइदियो, हाइपोटेन्युजमा यो बी भइदियो। त यसबाट क्रस मल्टिप्लिकेसन गर्दाखेरि एच भनेको कति भइदियो बी sin थीटा। अब केयरफुली हेर, ए भनेको यहाँदेखि यहाँसम्मको लेन्थ, त ए यो जुन ए देखिरहेछ यो प्यारालेलोग्रामको बेस हो, र बी sin थीटा भनेको प्यारालेलोग्रामको के हो हाइट हो। अब प्यारालेलोग्रामको ए बी sin थीटा भनेको इट इज नथिङ बट बेस र हाइटको प्रोडक्ट हो। त बेस र हाइटको प्रोडक्ट भनेको व्हाट इज दिस, दिस इज एरिया अफ प्यारालेलोग्राम, दिस इज एरिया अफ प्यारालेलोग्राम। त ए भेक्टर र बी भेक्टरको क्रस प्रोडक्ट मैले लिए भने यसबाट आउने जुन यो रिजल्ट ए बी sin थीटा छ, ए र बी भेक्टरले मिलेर जुन प्यारालेलोग्राम बनाएको हुन्छ त्यो प्यारालेलोग्रामको एरिया दिन्छ। यसले के दिन्छ त्यो प्यारालेलोग्रामको एरिया दिन्छ। र कहिलेकाहीँ हाम्रो एक्जाममा क्वेशन के गरिदिन्छ, डायगोनलहरू दिन्छ, दुईटा डायगोनल दिन्छ। जस्तै प्यारालेलोग्रामको यो एउटा डायगोनल भयो है,
र अर्को डायगोनलमा यो मानिदिन्छु ल, यो अर्को डायगोनल भयो। कहिलेकाहीँ क्वेसनमा के गरिदिन्छ, प्यारालेलोग्रामको डायगोनलहरू दिन्छ अनि एरिया अफ प्यारालेलोग्राम कति हो भनेर सोधिन्छ। त मान दिस डायगोनल इज D1 भेक्टर, मैले नाम दिएँ है, र यो जुन डायगोनल छ यो डायगोनल, दिस डायगोनल इज D2 भेक्टर। त यदि डायगोनलहरू दिएको छ भने एरिया अफ प्यारालेलोग्राम कसरी निकाल्ने, त यस्तो बेलामा यो फर्मुला याद राख्नु, यो म्याथबाट मैले ल्याएको फर्मुला है, हामी यहाँ प्रुभ गर्दैनौँ। दिस विल बी हाफ टाइम्स D1 क्रस D2, हाफ टाइम्स D1 क्रस D2 को मतलब डायगोनलहरूको क्रस प्रोडक्ट निकाल्नु अनि त्यसलाई हाफ गर्ने बित्तिकै एरिया अफ द प्यारालेलोग्राम हुन्छ। यदि साइडहरू छ भने क्रस प्रोडक्ट ने एरिया अफ प्यारालेलोग्राम भइदियो, यदि डायगोनल छ भने डायगोनलहरूको क्रस प्रोडक्ट गर्ने अनि हाफ गर्यो भने बल्ल एरिया अफ द प्यारालेलोग्राम आउँछ। यति बुझिबक्सेको भन छिटो। ओके, अब क्वेसन दियो, अब्जेक्टिभ क्वेसन। आजको लागि लास्ट क्वेसन, लास्ट बट नट द लिस्ट, एकदमै सजिलो क्वेसन, नेमको मोड्युलमा दिएको क्वेसन है। क्वेसन यस्तो छ, इफ A vector is equals to 2i cap and B vector is equals to 2j cap, be sides of a parallelogram, be sides of a parallelogram, then find its area, then find its area. A option 1 meter square, B option 2 meter square, C option 4 meter square, D option 0. अब हेर, मैले ए भेक्टरमा 2 लेखेको छु, मिटर हो सेन्टिमिटर हो यस्तो केही भनेको छैन। त यदि कुनै क्वेसनमा ए भेक्टर बी भेक्टर दियो र यिनीहरू लेन्थ हो भन्ने कुरो थाहा छ र सेन्टिमिटर हो मिटर हो फिट हो के हो, लेन्थको कुनै युनिट दिएन भने क्वेसनमा अन्डरस्टुड हुन्छ एमकेएस सिस्टम। क्वेसनमा के अन्डरस्टुड हुन्छ, एमकेएस सिस्टम। यदि लेन्थ छ भने आफसे आप बुझ्नुपर्छ यो मिटर होला भनेर बुझ्नुपर्छ। म एकचोटि फिगर कोरेर हेर्छु, ए भेक्टर भनेको 2i क्याप छ, बी भेक्टर भनेको 2j क्याप छ, आई क्याप भनेको x एक्सिस हो, जे क्याप भनेको y एक्सिस हो। त पहिला म दुईटा एक्सिस नै ड्रा गरिदिन्छु। हेर यहाँनिर दिस इज x एक्सिस एन्ड दिस इज y एक्सिस। यो x एक्सिस भयो, यो y एक्सिस भयो है, इन्टरसेक्सन पोइन्ट ओरिजिन। ए भेक्टर भनेको 2i क्याप हो, त मैले अन्दाजको भरमा दिए दिस इज एउटा साइड ए भेक्टर हो, त यो भनेको 2i क्याप होला। अर्को भेक्टर भनेको 2j क्याप हो, त मैले अन्दाजको भरमा देखाएँ यहाँसम्म होला, त दिस इज बी भेक्टर, यो भनेको 2j क्याप हो। अब यहाँ एउटा प्यारालेलोग्राम बन्दैछ है, त ए र बी त साइड्स हो, त यता एउटा प्यारालेल साइड स्केच गरिदिउँ र के यहाँ भयो त यहाँ त केयरफुली सेच त यो रेक्टेंगल हैन, यो त रेक्टेंगल हो नि, रेक्टेंगलको एरिया सोधिरहेछ। एउटा साइडको लेन्थ छ, अर्को साइडको लेन्थ, ए र बी को बीचको त एंगल यहाँ थीटा भनेको 90 डिग्री भइदियो नि, त थीटा 90 डिग्री भइदियो भने एरिया अफ प्यारालेलोग्रामको फर्मुला के हुन्छ, मोड अफ ए क्रस बी हुन्छ। त ए क्रस बी को भ्यालु कति हुन्छ, एबी sin थीटा हुन्छ। ए भनेको 2 युनिट हो, बी भनेको पनि 2 युनिट हो, र sin थीटा त sin 90 डिग्री भइदियो, sin 90 डिग्री 1 भयो, and the answer will be 4 meter square. कसरी थाहा पाउने 90 डिग्री, ए भेक्टर 2i क्याप, आई क्याप भनेको x एक्सिस, बी भेक्टर भनेको j क्याप छ, j क्याप भनेको y एक्सिस, त x र y को बीचमा त एंगल 90 हुन्छ, त ए र बी को बीचमा पनि एंगल 90 डिग्री भइदियो यहाँ। यसलाई त स्क्वायर भन्न सकिन्छ नि, स्क्वायर त हो नि, लेन्थ र ब्रेथ इक्वल छ। मैले रेक्टेंगल देखाए 90 डिग्री को लागि, रियलमा त यो स्क्वायर त हो नि हो। अब भन, यदि ए भेक्टर र बी भेक्टर यहाँ जुन मैले साइड्स भनेको छु, साइड्स नभनेर डायगोनल लेखिदिएको एन्सर के हुन्थ्यो होला? यदि मैले यहाँ साइड्स को ठाउँमा डायगोनल लेखिदिएको एन्सर के हुन्थ्यो होला? त डायगोनल भनेलाई अझ हाफ गर्नुपर्छ, त D1 हुन्थ्यो 2i क्याप, D2 हुन्थ्यो 2j क्याप, अनि यो दुईटाको प्रोडक्ट लिएर हाफ गरेको भए 2 मिटर स्क्वायर एन्सर हुन्थ्यो। यस्तो बेला डायगोनल भइदिएको भए एन्सर के हुन्थ्यो, 2 मिटर स्क्वायर एन्सर हुन्थ्यो होला। यति क्लियर? यति ठीक छ?
ओके माय डियर स्टुडेन्ट्स, भेक्टर टपिक यसै सँगै भेक्टर टपिक पनि सक्यो। र भोलि म रिलेटिभ भेलोसिटी पढाउँछु तिमीहरूलाई है, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट। अहिले भेक्टर पढेको छ, यो तातो छ, र भोलिको क्लासमा चाहिँ म रिलेटिभ भेलोसिटी पढाउँछु। रिलेटिभ भेलोसिटीमा इट इज नथिङ बट सब्ट्र्याक्सन अफ भेक्टर। सब्ट्र्याक्सन अफ भेक्टरकै कुरा खेल हो रिलेटिभ भेलोसिटी। त भोलि हामी रिलेटिभ भेलोसिटी पढ्छौँ। यति क्लियर? ल अब म इन्ड गरौँ। रिलेटिभ भेलोसिटीमा रिभर बोट प्रब्लम सबै आउँछ है। यिनीहरूले भन्दैछ माथिबाट स्लाइड देखाउने, कताबाट थियो, कहाँबाट स्टार्ट भएको थियो। ओके, यहाँ कतिबाट थियो होला, यहाँबाट थियो होला डट डट। छिटो स्क्रिनसट ल्याऊ। हामी सुर्खेतको स्टुडेन्टलाई नेमको मोड्युल नेमको मोड्युलको लागि कृपया नेममा सम्पर्क गर्नु होला है, नेममा फोन गर्नु होला। कुरियरबाट सायद पठाइराखेका छन् मोड्युल। ल यसको पनि स्क्रिनसट ल्याऊ, यसको पनि स्क्रिनसट ल्याऊ, यसको पनि स्क्रिनसट ल्याऊ, यसको पनि ल्याऊ। क्रस प्रोडक्ट आयो, हाम्रो प्यारो रोटेसन रुल पनि आयो यसमा। यहाँसम्म थियो। यो पनि ल्याऊ। लास्ट क्वेसन एकपटक फेरि भनिदिनु न, के थियो लास्ट क्वेसनमा? हिजोको लास्ट क्वेसन के थियो र? मलाई याद छैन। 2r sin θ/2 वाला डायगोनल वाला क्वेसन यो हो। लास्टमा मैले के भनेको हो, यहाँ मैले साइड्स लेखेँ, तर यदि साइड्स नभएर यसलाई मैले डायगोनल लेखिदिएको भए, लेखिदिएको भए एन्सर बी अप्सन हुन्थ्यो के। किनभने डायगोनल यदि ए भेक्टर र बी भेक्टर डायगोनल भयो भने त फर्मुला त हाफ ए क्रस बी हुन्थ्यो नि। हाफ ए क्रस बी हुँदाखेरि त 4 लाई फेरि 2 ले डिवाइड गर्नु पर्थ्यो। 4 लाई 2 ले डिवाइड गर्दाखेरि 2 मिटर स्क्वायर एन्सर आउँथ्यो। ओके, ल समय पनि समाप्त भयो। अब म इन्ड गरेँ है त क्लास। हेलो सर, एक्जाम को भन्दिनु न यसो। हजुर हजुर, शनिबार आउने एक्जाम कति शनिबारको एक्जामको लागि चाहिँ नेमको फेसबुक पेजमा जाने। आज नै राखिदिनु, भोलि बेलुका राखिदिएको नेपाली सरको पिडिएफ चाहिँ नेपाली सरको चाहिँ नेपाली सरसँगै कन्ट्याक्ट गर्नु होला। क्लास नै सर मोड्युल हाम्रो सर बुक कहिले दिन्छ? सर बुक कहिले दिन्छ? लकडाउन खोलिसकेपछि मात्र तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। सर लकडाउन कहाँ खोल्छ अहिले? कहिले दिन्छ? हजुर सर बुक कहिले दिन्छ हाम्रो?
गर्नुपर्छ उल्टा होइन